Hello everyone. So आज हामी find the angle between given vectors 4 नम्बर क्वेशन गर्न गइरहेको छौँ. सो यहाँनिर चाहिँ हामीलाई a यति दिएको छ र b दिएको छ. सो एंगल बिट्विन टु भेक्टर्स त्यो कसरी निकाल्ने भन्दाखेरि तपाईले स्केलर प्रोडक्ट अफ टु भेक्टर्स पढ्दाखेरि कस्तो लेख्नुहुन्थ्यो भने यस्तो लेख्नुहुन्थ्यो. ओके, यहाँबाट यदि तपाईलाई थीटा चाहिन्छ भने यो इक्वेसनलाई cos थीटा को फर्ममा सल्भ गर्यो भने a वेक्टर डट b वेक्टर डिवाइडेड बाइ यो दुईटालाई यता ल्याए मोडुलस अफ a वेक्टर अनि यहाँ छ मोडुलस अफ b वेक्टर, यसलाई म्याग्निट्युड पनि भन्छ. सो यहाँ कति भयो त cos थीटा. ओके, cos थीटा भने कति आयो 20 मार्च. देयरफोर a वेक्टर डट b वेक्टर divided by cos theta चाहिँ यतापट्टि गर्न लेखौँ न. cos theta equals to a vector dot b vector scalar product and here is magnitude. Understand? So cos theta is equals to यति भयो भने यहाँबाट थीटा चाहिँ कति हुने भयो cos inverse a vector dot b vector divided by modulus of a and modulus of b vector. Okay. ल, सो यो फर्मुला लगाउने छौँ हामी थीटा इज इक्वल्स टु यति. ओके, सो पहिला त तपाईले गिवन भनेर लेख्नुहोस् क्वेशनलाई. a वेक्टर इक्वल्स टु 10i plus 7j. b vector is equals to 7i plus 10j. ओके, सो यति लेखिसकेपछि तपाईले अब के गर्नु भने we know what we know. theta equals to cos inverse scalar product of a vector dot b vector divided by magnitude of a vector अनि magnitude of b vector भनेर लेख्नुस्. ओके, सो अब तपाईले के गर्नु भने a vector डट b vector क्याल्कुलेट गर्नुस्. तपाईले बेग्लै लिएर क्याल्कुलेट गरेर यहाँ हाले पनि भयो, बेग्लै क्याल्कुलेट गरेर यो ठाउँमा लिएर हाले पनि भयो, या तपाईले यहीँबाट लेख्दै जाँदा पनि भयो. यहीँबाट लेख्दै जाँदाखेरि हामीलाई यो लामो हुन्छ, रिगाजनबुजुम हुन्छ. त्यही भएर हामी के गर्नु भने पहिला a डट b भेक्टर सल्भ गरौँ, त्यसको बादमा म्याग्निट्युड अफ a भेक्टर निकालौँ, म्याग्निट्युड अफ b भेक्टर निकालौँ, यो इक्वेसनमा लिएर पुट गरौँ र हामीले एंगल निकाल्न सक्छौँ. क्वेसन सजिलो छ है. सो a भेक्टर डट b भेक्टर तपाईलाई निकाल्न मजाले नै आउँछ. के गर्नु तपाईले a भनेको कति छ 10i plus 7j, b भनेको कति छ 7i plus 10j. ओके, डट प्रोडक्ट. ओके, सो 10i into 7i 10 into 7 मात्रै गरौँ प्लस 7 into 10. त्यही गर्छौँ हामीले. यसलाई x1 भन्छौँ, यसलाई y1 भन्छौँ, यसलाई x2 भन्छौँ, यसलाई y2 भन्छौँ. सो x1 x2 यहाँ आयो प्लस y1 y2 यहाँ आयो. जब भेक्टरहरु कम्पोनेन्टको फर्ममा दिएको छ त्यो बेला हामीले यो लाउँछौँ स्केलर प्रोडक्ट फाइन्ड गर्नलाई. फर्मुला इक्वल्स टु यहाँ भयो 70 प्लस 70 इक्वल्स टु 140. ओके, सिमिलरली अब हामी के क्याल्कुलेट गरौँ भने a भेक्टरको मोडुलस क्याल्कुलेट गरौँ. सो मोडुलस अफ a भेक्टर अर द म्याग्निट्युड अफ a भेक्टर कति भन्दा भनेको थियो भने मैले रुट अन्डर 10 स्क्वायर प्लस 7 स्क्वायर, 10 स्क्वायर प्लस 7 स्क्वायर. त्यसैले द म्याग्निट्युड अफ b भेक्टर इज इक्वल्स टु रुट अन्डर 7 स्क्वायर प्लस 10 स्क्वायर. यति गर्नु. ओके, सो यो दुईटैको भ्यालु निकाल्नु हामी. यसको भ्यालु आउँछ रुट अन्डर 100 प्लस 49 149. यसको पनि सिमिलरली 149 आउँछ. सो टिल नाउ हामीले के काम गरिसक्यो त a डट b भेक्टरको भ्यालु पनि निकालिसक्यौँ,
म्याग्निट्युड अफ ए भेक्टर पनि निकालिसक्यौँ र म्याग्निट्युड अफ बी भेक्टर पनि निकालिसक्यौँ। अब हामीले जस्ट यो फर्मुलामा लिएर हालिदिउँ, इक्वल्स टु कस इन्भर्स कति भन्दाखेरि ए डट बी त्यसको कति आएको छ भन्दाखेरि 140 डिभाइडेड बाई म्याग्निट्युड अफ त्यो भनेको कति छ √149 मल्टिप्लाई भयो है √149 सो इक्वल्स टु कस इन्भर्स 140 डिभाइडेड बाई √149 को स्क्वायर गरौँ, यो र यो काट्यो। सो कति आयो भन्दाखेरि कस इन्भर्स 140 डिभाइडेड बाई 149। ओके, सो जब तपाईँले कस इन्भर्स 140 149 यति हाल्नुहुन्छ त्यो बेला तपाईँले क्यालकुलेटरमा सम एराउन्ड नियरली इक्वल टु 20 डिग्री पाउनुहुन्छ। ओके, क्यालकुलेटरमा तपाईँले सायद 20.01 समथिङ भ्यालु पाउनुहुन्छ होला, तर त्यसलाई हामीले कति भन्दा हुन्छ 20 भनेर भन्दा हुन्छ। ओके, सो हामीले के गर्यौँ, दिएको भेक्टर्सहरूलाई पहिला लेख्यौँ, त्यो पछि थीटा इक्वल टु यो फर्मुला लेख्यौँ हैन। यो फर्मुला नलेख्दा पनि हुन्छ, पहिला तपाईँले यो ए डट बी भेक्टर क्यालकुलेट गर्नुहोस् चुपचाप लागेर, अनि ए भेक्टरको म्याग्निट्युड पनि क्यालकुलेट गर्नुहोस्, बी भेक्टरको पनि म्याग्निट्युड क्यालकुलेट गरिदिनुहोस्, एन्ड एट लास्टमा तपाईँले लिएर थीटाको ठाउँमा लिएर यो कस इन्भर्स 140/149 यो यसरी आफ्नो ए भेक्टरको म्याग्निट्युड बी भेक्टरको म्याग्निट्युड हालेर चाहिँ तपाईँले यसरी क्वेसन गर्न सक्नुहुन्छ। ओके, हाम्रो गोल भनेको त्यो सबै क्वेसन्सहरू त्यो अर्काबाट सारेर गर्नुभन्दा एउटा क्वेसन गर्ने हो, तर आफैले गर्ने हो, किनकि इक्जाममा तपाईँले यो टपिकबाट एउटै मात्रै क्वेसन गर्नुपर्ने हुन्छ।